हाम्रो कार्यकारिणी प्रमुख ज्यूले पनि भन्नुपर्छ बैठकका कुनै पनि एजेन्डाहरुको विषयमा धारणा कुनै पनि एजेन्डाहरुको विषयमा मेरो साम्रो भूमिहरुको बसेर छलफल गर्नु छलफल गर्नुपर्छ मेरो साथले मम्मीहरु पढ्दैन भूमिहरुले म भूमिहरु मेरो सँगिन सल्लाह गरिराख्नु पर्यो मलाई पनि भोटै दिएर आएको मेरो साथले म भोटै दिएर आएको म सम्मीहरु होइन यसरी चल्न सक्दैन Ya, amru busayu. Sampai itu busayu, dharani janda itu busayu. Ini baru sampai di bilir itu dharani cula hoy, agari pula hoy, agari cula hoy. Jadi sini, asal kau niti sambat jece boyo kau nikom jadi rumah yo. Tapi kami sampai pura bahasa, ini pura mat, tapi kami sampai lihat monongan bos, monongan bos. Apa ukuran tuh? Ya dharani lah agari pula ini pura mat. Dar pali karta, ya sini dar kau bisa mat, sarbol kau bisa kau pura mat. Mirror logo mirror juga, prabu kusasa kiri tinja nabi. छलफल हुनुपर्छ भन्ने हाम्रो माग बुझायो धरान जनताको बुझायो अब हिजोसम्म भएन होला आफ्नो ढङ्गले लाग्यो होला त्यसलाई हामी सबैले सचिने र सुधार्दै जानुपर्छ भन्ने बुझायो किनभने म बाहेक भएँ भन्ने किसिमको अनुभूति हुने बित्तिकै भोलि अलिकति टक्राउ हुन्छ टक्राउ भएपछि फेरि रमिता देखाउने ठाउँ यही हुन्छ त्यसैले यो राम्रो होइन यो गलत सन्देश हो र घरै चलाउनु पनि तपाईँ हामी सबैजना घर चलाएर आएको छौँ घरमा श्रीमान श्रीमती छोराछोरी सबैको सरसल्लाह पनि त्यसैले यो धान चलाउने कुरामा पनि सरसल्लाह होस् तपाईँहरू तिनजना सरसल्लाह गर्नुहोस् तपाईँहरू तिनजनाबाट सरसल्लाह भएन भने हाम्रो संसदीय दलको नेताहरूलाई बोलाउनुहोस् त्यहाँ तपाईँहरू पाँच सातजना बसेर सल्लाह गर्नुहोस् अनि त्यसपछि एजेन्डाहरू यहाँ ल्याउनुहोस् धमाधम पास हुँदै जान्छ हामीले यो सल्लाह नगरेको कारणले गर्दाखेरि पनि यो ठुलो सानो भन्ने कुरै मेरो सब प्रमुख हो मेरो साहबको अहम भूमिका रहन्छ मेरो साहबले उपमेयरज्यू प्रमुख प्रशासन दिए तपाईँहरू तिनजना बसेर लै अबको यसपालिको कार्यकारिणीको बैठकमा यो यो एजेन्डा लामाले के हुन्छ यो यो एजेन्डा विषयमा सल्लाह यसलाई काहीँ सच्याउने ठाउँहरू मैले मात्र यो खालको सोच ल्याएको छु यसलाई केही परिमार्जन गर्नु सक्ने अथवा अझ बढी तपाईँहरूको राय सल्लाह केही अझ यसलाई चाहिँ अझ राम्रोसँग जान सक्ने केही छ कि भनेर तपाईँहरू तिनजना बिच छलफल भएर आइसकेपछि तपाईँहरू तिनजनामा पनि त्यो खालको दुविधा भयो भने एकचोटि संसदीय दलको नेताहरूलाई पनि बोलाउन किन हामीले त्यो कार्यपालिकाको बैठकमा जहिले तहिले अवरुद्धका कुराहरू भइरहन्छ कि हामी बिच छलफल नभएर भयो कि भन्ने खालको अनुभूति तपाईँहरूसँग भएर छलफलको प्रक्रियालाई अगाडि बढाएर लाने किसिमको भयो भने मलाई लाग्छ यो कार्यपालिकाको बैठकमा समस्या आउँछ जस्तो लाग्दैन त्यसैले यो प्रक्रियामा अबको दिनमा जानको लागि हामी समान कार्यपालिकाको सदस्यको तर्फबाट म यहाँहरू सबै विनम्रतापूर्वक आग अनुरोध गर्न चाहन्छु र फोटोको कुराहरू अघि मैले भने मिडियाको साथीहरूलाई पनि भने मेरो साहबले आफ्नो कोठाबाट फोटा झिक्नुभयो स्पष्ट कानुनमा फोटा राख्ने नराख्ने पर्छ पर्दैन भन्ने कुराहरू नलेखेको तर सदैवदेखि तपाईँ हामीले देखिआएको राष्ट्रको कार्यकारिणी प्रमुखको तस्विर हरेक कार्यालयमा राखी आउने चलन छ प्रचलन छ मेरो साहबले झिक्नु हो भोलि मेरो साहबलाई त्यो उहाँको स्वविवेकले त्यो राख्नु मन लाग्यो भने राख्नुहुन्छ राख्नु मन लागेन भने कानुनमा स्पष्ट नभयो तर यो कार्यपालिका हलमा यो सबैको साझा हल भएको कारणले गर्दाखेरि यो धारणको योजनाहरू बनाउने ठाउँ सबै कार्यपालिका सदस्यहरू बस्ने ठाउँ भएको हुनाले गर्दाखेरि कार्यपालिका हलमा राष्ट्र प्रमुख र कार्यकारिणी प्रमुखको तस्विर रहनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो तस्विर यहाँ राखेका छौँ सबै जनप्रतिनिधिहरूको तर्फबाट र यो तस्विर कसको भन्ने कुरा पनि भयो यहाँ भोलि एउटा
सुदूर पश्चिमको चेपाङको पनि तस्बिर हुन सक्छ, एउटा हिमालको भोटे समुदायको दाजुभाइको पनि तस्बिर हुन सक्छ, एउटा मधेसको चौधरी समुदायको मधेसी समुदायको दाजुभाइको पनि तस्बिर हुन सक्छ। यो कसैले ठेक्का टेन्डर पारेर आएको चिज होइन, बलिदानले आम नेपाली जनताको मन जितेर आउने निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हो, जसको पनि हुन सक्छ, त्यो कसको फोटो भन्नेतिर पनि तपाईँ हामी नजाउँ। राष्ट्र प्रमुख र कार्यकाल प्रमुखको तस्बिर राखिएको छ, यसलाई पनि अब हामीले विभागको विषय नबनाऊ। अझ मेयर साहबले भोलिका दिनमा आफ्नो कार्यालयमा के गर्नुहुन्छ त्यो उहाँहरूले आफ्नो स्वाभिव्यक्त प्रयोग गर्नुहुन्छ, र हिजो भएका कमी कमजोरीहरू सबैले आफ्नो रङ्गबाट मनन गरेर गयो र आगामी दिनमा सल्लाह गरेर जाने परिपाटीको कमेन्ट चाहिँ तपाईँहरूबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। यसरी गयो भने भोलि सहज रूपले अब जहिले कहिले धरान क्रमिकता नदेखाऊ, बेजत भइसक्यो, धरान कार्यपालिका हलको बेजत भइसक्यो, कस्तो जनप्रतिनिधिहरू निर्वाचित गरायो भनेर आम नागरिकले हेरिराखेको अवस्था छ। त्यसैले अब छलफलको विषयलाई अगाडि बनाएर हरेक एजेन्डामा मेयर साहब उपमेयरज्यू बसेर छलफल गर्नुहोस् र चित्त बुझेन भने तपाईँहरूबाट पनि त्यो समस्याको समाधान आउनु सकेन भने अरू हाम्रो दलीय साथीहरूसँग ती नेताहरूसँग पनि सल्लाह लिनुपर्छ कि भन्ने लाग्यो भने, अथवा जुन जुन विषयको विषय छ त्यो विषयको विशेषज्ञहरूसँग पनि सल्लाह लिनुपर्छ भन्ने लाग्यो भने भित्रै बसेर सल्लाह गर्नु राम्रो तरिकाले तपाईँहरू आउनको लागि पुनः अनुरोध गर्दै मेरो भनाइहरूलाई यी अन्त्य गर्दै अब तपाईँहरूले यो बैठकलाई सहज रूपमा अगाडि बढ्ने वातावरणमा तपाईँहरू दुईजनाले आफआफ्नो कमी कमजोरीलाई त्यसलाई चाहिँ सत्ता र चाहिँ अगाडि बढ्नको लागि हामी तमाम कार्यपालिका सदस्यहरूको तर्फबाट आग्रह अनुरोध गर्दै बैठकलाई अगाडि बढाउनको लागि यहाँहरू फेरि म यहाँहरूसँग फेरि विनम्रतापूर्वक हामी अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। विनम्रतापूर्वक आग्रह गरे, पुष्टि गरिदिनु पर्यो, 18 महिनामा मैले कहाँ कहाँ विकास गरेँ, यसले हुँदैन, यसले हुँदैन, मेरो साथ पुष्टि गर्नु न, ए तपाईँले 18 महिना कुन कुन दिन कुन कुन एजेन्डामा कुन कुन विषयमा गरे मलाई पुष्टि गरिदिनु पर्यो, मेरो साथ अनुरोध गरेँ फेरि। यो बिचमा केही स्वास्थ्य थियो, फेरि त्यो धरानको चाहिँ नि केहीसँग नगर सब हर्ष उल्लासको साथ मनाइसके पछाडि फेरि पनि यहाँ नै केही भित्र खालो त्यो हामी त यहाँ छौँ, परिवारभित्र छौँ, हाम्रो आदरणीय अभिभावकजीहरू दुईजना हुनुहुन्छ, हामी बैठकमा आउने पूर्व अघि सत्रको भन्नुभयो कि हामी आशा नसाका आशा हुन्छ, हामीले एजेन्डा बासी एजेन्डा हो, केही खप्केर आएका छौँ, त्यसमा संसदीय अभ्यासका साथ हामी समय खर्चिएर छलफल बहस गरेर यो एजेन्डाले यसो गर्ने भनेर हामी गणतान्त्रिक हिसाबले आएका हुन्छौँ, तर आइसके पछाडि यसरी चाहिँ नि हाम्रा कार्यपालिका बैठक सुन्दर नगरी भगानको बाहिर जो लाइभ हेरिरहेको छ उहाँले कसरी भन्ने कारणले दुःख दुःखै छ, तसर्थ यो रसाकसी गरेर तमास बाहिर हेर्न हामीले भरे कमेन्ट राम्रा नराम्रा आउनुभन्दा पनि आज नै नगर प्रमुखज्यू प्रमुखज्यू तपाईँहरू जवाबदेही दुईजना हुनुहुन्छ, संविधानको स्थानीय सरकार सञ्जाल ऐनको परिचय 3 दफा 16 अनुसार मेयरले काम गर्ने हो, स्थानीय सरकार सञ्जाल ऐनभित्रमै उपमेयरले गर्ने हो, तपाईँहरू दुईजना आदरणीय व्यक्तिज्यूहरू अभिभावकहरू हसिलो हुनुभयो, 18 महिनासम्म कति राम्रै थियो तपाईँहरू दुईजनाको भेटघाट सबै राम्रै चलिरहेको थियो यात्रा, र अहिले आएर मैले अस्ति पनि ग्रिन टीमा आजभन्दा 4-5 महिना अगाडि मेयर साहबलाई अनुरोध गरेका थिएँ, मेयर भइसकेपछि अभिभावक हुनुहुन्छ तपाईँले हामीलाई बचाउनुपर्छ, तपाईँले बाँच्नुपर्छ, यो चिजले कतिखेर प्रयोग गर्ने, कतिखेर आफूले खाने, कतिखेर कहाँ जाने त्यो सेड्युल बनाउनुपर्छ भनेर हुन्छ भनेर हामी सहमति भएर उठेका थियौँ। फेरि पनि यो चिजले गर्दाखेरि अहिले प्रवृत्तिको संसार हो, प्रयोग हुन्छ, र यसलाई कतिखेर कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा कहाँ कहाँ के हुनको आज मेयर जुन प्रक्रम भएको छ, त्यसले गर्दा व्यवस्था पछि संसारले हेरिया छ, उपाय सबैले मेरो अनुरोध तपाईँहरू दुईजना कहीँ बस्नुहोस् न, बसेर अहिले बसेर एकछिन 2 घन्टा बस्नुहोस् पनि गाह्रो, हामी 5 वर्ष कसैले तान्दा कसैले के गर्दा राम्रो काम गर्दा हामी जान सक्दैनौँ, छुटिनु पनि हुँदैन, हामी टिममा आउँछौँ, यो कथा इतिहासले पाएर भेटेर हामी आएका छौँ, त्यस कारणले छुट्नु पनि हुँदैन, त्यसो हुँदा आदरणीय अभिभावकज्यूहरू तपाईँहरू दुईजनामै यो एउटा चाहिँ छलफल बहस चलिरहँदाखेरि राम्रा पनि नराम्रा पनि हुन्छ, त्यस कारणले काहीँ गल्ती छ भने नगर प्रमुखज्यूले अभिभावक
मेयर साहबले चाहिँ ठीक छ यसो गरौँ भनेर तपाईँहरू आन्तरिक बस्नु होला दुईजना होइन भने संसदीय अभ्यासमा हामी संसदीय दलका प्रतिनिधि छौँ अघि स्वर अध्यक्षले भन्नुभएको जस्तो हामीले पनि ल्याउँ साँची राखेर बसौँ होइन दुईजना हजुर दुईजना बसेपछि धरानको न्यायालय कस्तो हुने धरानको 2 लाख जनताको न्यायालय कानुन कस्तो व्यवस्थापन गर्ने अनि धरानको पूर्वाधार विकास र मानव विकास कसरी जाने भन्ने त मेयर साहबले र उपमेयरज्यूलाई प्रशस्त थाहा छ अध्ययन गर्नुभएको त्यस कारणले यो रसापसी अमिलो नगरौँ त बडो अमिलो लाग्यो हामीलाई हामीलाई त अमिलो लाग्यो भने बाहिर अब आइहाल्छ ट्याङ्की ट्याङ्क आउँछ यो हामी चाहिँ नि त्यो फेसबुकको कुरै खानु आएको पनि होइन विकास गर्नु आएको हाम्रो 5 वर्ष कार्यकाल सकुसु त साथ अगाडि बढौँ भनेर हामी आएका छौँ हिजो जे भुल भयो सकिए अबको दिनहरू राम्रा होस् शुभ होस् हाम्रो कार्यकालमा बिरामी नहोस् कुनै प्रकारको घटना परिघटना नहोस् हाम्रो आँखाहरू एकले अर्काले हेर्दाखेरि तिखो बाङ्गो टिङ्गो नहोस् सकारात्मक होस् त्यो अभिभावक त्यो भूमिका यहाँहरूमा चलोस् चलिरहेको छ चल्दै जाओस् त्यसो हुँदा यहाँले अहिले उमेरज्यूले आफ्नो अराम छोड्नु भएको छैन कहीँ कतै तलमाथि भएको छ मानव हो खुट्टा हिँड्दाखेरि कहीँ तलमाथि जान्छ त्यसो हुँदा केही भएको छ भने यहाँहरू आदरणीय अभिभावकज्यूहरू दुईजना अभिभावकद्वय बसेर यहाँले मैले हात जोडेँ टिमको तर्फ हात जोडेँ यहाँहरू बसेर सल्लाह गरेर केही बितिया छैन यो निर्णय आएको छ हामी अध्ययन पनि गर्छौँ अझै मजाले पढेर आउँछौँ बेलुका बसौँ या भोलि बिहान बसौँ यो रसाकसी दुनियाँ र तमास नदेखौँ कृपया बरु चाहिँ नै यहाँले सल्लाह गर्नु कतिखेर बस्ने तपाईँ त्यसो गरेर चाहिँ आजको बैठकलाई व्यवस्थापन गरौँ भन्ने राखेको हाम्रो उपमेयरज्यूले है अब मैले उहाँलाई धेरैचोटि भनी पनि सकेको छु तपाईँले लेटर प्याड प्रयोग गरी गरी प्रेस रिलिज गर्नुभयो त्यही नै तपाईँको चाहिँ म प्रतिको तपाईँको असहयोग हो भन्दाखेरि अब उहाँ कराइराख्नु भएको छ त्यो त्यो कुरामा सहमत छैन मैले उपप्रमुखको हैसियतबाट उपप्रमुखको हैसियतबाट तपाईँले गरेको कामको कुरा मैले विरोचना एक काम त्यो गलत गर्नु भन्ने हो मेरो तपाईँले फोटो राख्नुहोस् न फोटो राख्नुहोस् न फोटो राख्नुहोस् या नराख्नुहोस् फोटो राख्नुहोस् मैले भनेको छैन मेरो फोटो भन्दाखेरि त्यो तपाईँको चाहिँ मैले गरेँ उपप्रमुखबाट भएन उपप्रमुखको हैसियतबाट गरेँ अर्को कुरा चाहिँ तपाईँले यो जो गर्नु भएको छ नि सहयोग गरेको पुष्टि त तपाईँले अहिले आफै गरिराख्नु भएको तपाईँले बैठक बसौँ भनिराख्नु भएको छ तपाईँ गरिराख्नु भएको तपाईँले पुष्टि नगरी बैठक चल्दैन है चल्दैन चल्दैन भने मतलब के गर्छ तपाईँले पुष्टि गर्नुहोस् पहिले चल्दैन तपाईँ गरिराख्नुहुन्छ होइन पुष्टि गर्नुहोस् पुष्टि तपाईँ गराइराख्नु यस्तो कुरा नगर्नुहोस् मेरो साहब यो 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 तपाईँ आफै पुष्टि गरिराख्नु भएको छ तपाईँले गरेँ 18 महिनामा तपाईँले भन्नुहोस् त के अहिले यो अवरोध गरेर आरोप लाउनु त्यो आरोपको पुष्टि गरिदिनुहोस् मेयर साहब आरोप त के तपाईँको प्रेस रिलिज भएको तपाईँले आरोप लाउनु भयो यो आरोपको पुष्टि गरिदिनुहोस् उहाँले असहयोग गर्नु भएको छ भन्ने कुराको चाहिँ तपाईँ आफै गरिराख्नु तर्क नगर्नुहोस् मेयर साहब तर्क तथ्यसँग मलाई भन्नुहोस् कुन एजेन्डा असफल गराएको मेरो मत म राख्न पाउँछु तपाईँले राख्नु राखेँ उपमेयर उपमेयर घोषबाट राखेँ गर्छु गर्छु अझै गर्छु उमेर घोषबाट गर्नु नि त के छ तर तपाईँको तपाईँको विषयमा फोटो राख्नु भनेर भनेको छैन फोटो राख्नुहोस् भनेको पनि छैन राख्नुपर्छ भनेको पनि छैन गर्नु भएको छ या असहयोग गर्नु भएको छ त त्यो अहिले देखिराखेको छ होइन त्यस्तै उत्पादन मैले त तपाईँको चाहिँ यहाँनिर सबै मान्छेलाई होइन चाहिँ उपस्थित चाहिँ सबैजनालाई चाहिँ कन्भिन्स गरेर लानुपर्ने भूमिकामा रहनुपर्ने मान्छे अब आफै बाजेको अनि खै कन्भिन्स गरौँ मलाई चाहिँ किन गर्नु भने कन्भिन्स त भन्नु नि त अरू त गर्नु खै गरेको तपाईँ आफै अभिभावक उपनेता हो धरानको होइन म नेतृत्व हो तपाईँ उपनेतृत्व अनि तपाईँले जे भन्यो तपाईँले जे भन्यो त्यसमा चाहिँ
Terima kasih.